नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक कलहको समाधान भएको छ, द्वन्द्व व्यवस्थापन भएको छ। हिजोको सचिवालयको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 वर्षको प्रधानमन्त्री भनेर अब पूर्ण रूपमा काम गर्नको लागि सहयोग गर्ने पार्टीले सबै नेताले भनेर एकसाथ बैठकबाट नेताहरू बाहिरिएका छन्। अब साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले 5 वर्ष काम गर्न पाउनुहुन्छ त? पार्टीभित्रको सबै विवादको समाधान भएको हो त? वामदेव गौतमलाई किन प्रतिसभा लगिँदैछ त? अहिलेको आवश्यकता हो त? आजको कार्यक्रममा हामी समग्र रूपमा नेपाल कम्युनिस्ट पार्टीको पछिल्लो यो झगडाको अन्तर्कथा, समाधानका उपायहरू र आजको दिनमा द्वन्द्व व्यवस्थापन गर्नको लागि प्रधानमन्त्री केपी शर्मा ओली सफल हुनुभएको हो त? अब उहाँले देश र जनताको लागि काम गर्नको लागि साँच्चै कस्तो रोडम्याप ल्याउँदै हुनुहुन्छ त? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। त्यसैले आजको कार्यक्रममा हामी नेताहरूको बिचमा कसरी मन मिल्यो त? अहिलेको अवस्थामा एक आपसमा पानी बारबारको अवस्थामा पुगेका र वारपारको लडाइँ लड्नको लागि तयार भएका नेताहरू सचिवालयको बैठकपछि साँच्चीकै एक मन भएर एकसाथ जानको लागि एक ढिक्काका साथ पार्टीलाई अगाडि बढाउनको लागि तयार भएका हुन् त? आजको कार्यक्रममा हामी यसबारे विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा पार्टीका शक्तिशाली महासचिव विष्णुप्रसाद पौडेल, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार एकदम सङ्कटमा परेको थियो, पार्टी एकदम फुट्यो भनेर सबैले भनिरहेको अवस्थामा तपाईँले कसरी जुटाउनु भयो र प्रधानमन्त्रीलाई कसरी सङ्कटको गुमरीबाट बचाउनु भयो? ठ्याक्कै नेपाली जनतालाई दुईटै कुरा चाहिँ अतिरञ्जनापूर्ण छ। पहिलो कुरो, केपी ओली नेतृत्वको सरकार सङ्कटमा परेको पनि थिएन, पार्टी फुट्नेवाला पनि थिएन। थियो के भनेदेखि केही अन्तर्विरोधहरू, केही समस्याहरू देखा परेका थिए, केही मनमुटावहरू सतहमा आएका थिए। अलिकति आलोचनाले आरोपको रूप लिने स्थिति बनिरहेको थियो। तर यो न केपी ओली नेतृत्वको सरकार सङ्कटमा थियो भन्ने कुरा हो, न चाहिँ पार्टी विभाजनको बिन्दुमा पुग्यो भन्ने कुरा हो। जनताले तपाईँहरूलाई 5 वर्षको लागि काम गर्नुको लागि मौका दिएको हो नि त? दुवै पार्टी तपाईँहरू चुनावमा मिलेर जानुभयो, गठबन्धन गर्नुभयो, फेरि पार्टी एकीकरण गर्नुभयो। अहिले आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउनुपर्छ भनेर प्रचण्ड र माधवका नेपालले त मोर्चाबन्दी कसैकै हो नि, उहाँले त राजीनामा मागेकै हो नि। सचिवालयको बैठकमा तपाईँ कसरी सरकार सङ्कटमा थिएन, प्रधानमन्त्री कसरी सङ्कटमा हुनुहुन्थेन भनेर भन्न सक्नुहुन्छ क्या? त्यो आधार जनतालाई बताउनुहोस् न विष्णु पौडेल चाहिँ। कहिलेकाहीँ के हुन्छ भने सामान्यतया डिक्सनेरीमा हेर्नुभयो भने सबै शब्दको अर्थ एउटै हुन्छ होइन? शब्दकोशमा हेर्नु भने हरेक शब्दको के अर्थ भनेर लेखिएकै हुन्छ। तर व्यावहारिक जीवनमा सबै समयमा त्यही शब्दको सबै समयमा एउटै अर्थ हुँदैन होला। तपाईँले भनेका प्रकृतिका पदावलीहरू एकाधपटक प्रयोग भएका पनि होलान्, तर त्यसको वास्तविक अर्थ त्यही थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने रणनीतिमा हुनुहुन्थेन झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड, वामदेव गौतम? मलाई लाग्दैन। हटाउने कुरा सम्भव पनि थिएन, हटाउने कुरा उपयुक्त पनि थिएन। हटाउने नै भनेर उहाँहरू लाग्नुभयो जस्तो पनि मलाई लाग्दैन। तपाईँ त एकदम सबैसँग राम्रो सम्बन्ध भएको नेता हो नि त पार्टीभित्र। तर अहिलेको अवस्थामा तपाईँले भन्नुभयो कसैले पनि हटाउनको लागि पहल गरेको थिएन भनेर तपाईँले जिकिर गरिरहनु भएको छ है। तर माधवमा नेपालले मसँग भन्नुभएको छ अब केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्छ भनेर स्पष्ट रूपमा उहाँले भन्नुभएको छ। त्यही त मैले अघि भनिहालेँ, सधैँ उही शब्दको उही अर्थ हुँदैन कि। डिक्सनरीमा हुन्छ, शब्दकोशमा हुन्छ, व्यावहारिक जीवनमा त्यो शब्दले सधैँ एउटै भाव बोकिरहेको हुँदैन। हो, एकाधपटक राजीनामा भन्ने पदावलीहरूको प्रयोग भएको मैले पनि सुने। तर मलाई के लाग्दैन भने त्यो राजीनामा हुनैपर्छ, गर्नैपर्छ भन्ने त्यो कोणबाट आएको हो भन्ने मलाई लाग्दैन। किन राजीनामा गर्ने परिस्थिति पनि थिएन, राजीनामा गर्नुपर्ने आवश्यकता पनि थिएन, परिस्थिति पनि थिएन, आवश्यकता पनि थिएन। जनताको कार्यकर्ताको चाहना पनि त्यो थिएन, राष्ट्रिय आवश्यकता पनि त्यो थिएन। अहिले त जनताले के चाहिरहेका थिए, कार्यकर्ताले के चाहिरहेका थिए भनेदेखि यो नेपाल कम्युनिस्ट पार्टी साँच्चै नै सुदृढ एकताका साथ अगाडि बढोस्, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले राष्ट्रिय अभियानहरू अझ प्रभावकारी ढङ्गले गर्दै अगाडि बढोस् भन्ने जनता कार्यकर्ताको चाहना त त्यो थियो नि। कसैले यहाँ त यो चाहिँ अस्थिरता, अनिश्चयता खोजेको थिएन। हामीले जनता समक्ष मत माग्दा पनि त्यही भनेका थियौँ, राजनीति स्थायित्वको मुद्दालाई अघि सारेका थियौँ।
हामी स्थिर सरकार दिन्छौँ, स्थायित्व दिन्छौँ, विकास समृद्धि सुशासनको सुनिश्चितता गर्छौँ, हामी यो ढङ्गले गएका थियौँ। त्यसले गर्दाखेरि अरू त्यस खालका पदावलीहरूको प्रयोग गर्ने नै अठोटका साथमा प्रयोग भएको थियो भन्ने मलाई लाग्छ। दुईवटा अध्यादेश आइसकेपछि प्रधानमन्त्रीमाथि कटा छिथियाई चौतर्फी दबाब थियो। अब तपाईँले सत्ता छोड्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर तपाईँकै पार्टीका शीर्ष नेताहरू र सचिवालयका बहुमत सदस्यहरूले प्रधानमन्त्रीलाई दबाब दिएकै हो। त्यो कुरा तपाईँले पनि आज जनतालाई बताउनुपर्छ क्या, सही हो कि होइन? तपाईँ पनि त त्यतिखेर अध्यादेश फिर्ताको पक्ष उभिनु हो, प्रधानमन्त्रीले गलत गर्नुभयो भनेर तपाईँले प्रचण्ड र माधवकुमार नेपाललाई साथ दिनुभएको छ। अब यो चाहिँ के छ भनेदेखि अध्यादेशका विषयमा पार्टीमा कुनै मैले चाहिँ त्यस प्रकारको ध्रुवीकरण देखेकै होइन। अध्यादेश आयो, सरकारले अध्यादेश लिएर आइसकेपछि त्यो अध्यादेशका बारेमा पार्टीभित्र र बाहिरका जे प्रतिक्रियाहरू देखा परे, स्वाभाविक रूपमा प्रधानमन्त्रीले चाहिँ पार्टीका अरू नेताहरूसँग पनि कन्सल्टेसन गरेर हामीहरूसँग पनि कन्सल्टेसन गरेर उहाँले त्यसलाई चाहिँ फिर्ता लिने प्रक्रियालाई अगाडि बढाउनु हो। भन्दाखेरि त्यो अध्यादेशका कारणले त्यसपछि नेकपाभित्र चाहिँ नयाँ समस्या भन्ने प्रकारको चाहिँ पहिला भयो भाँड भैलो भयो नेपाल कम्युनिस्ट पार्टीभित्र अध्यादेशको कारणले। के भयो त भाँड भैलो? अहिले आइपुग्दा के भयो? कहाँ पुग्यो त भाँड भैलो? जनमत विभाजित भयो। कसरी भयो? राजनीति ध्रुवीकृत भयो। केही भएको छैन। अहिले के छ भनेदेखि अध्यादेशको मामिला व्यवस्थापन भइसकेको छ। सामान्य प्रधानमन्त्रीले भन्नुभयो जनमत र पार्टी मतलाई एका राखेर मैले चाहिँ यसलाई फिर्ता लिन्छु भनेर भनिसक्नुभयो। फिर्ता भइ नै सक्यो भनेपछि यो के तपाईँलाई थाहा छ नि त, सचिवालयका शीर्ष नेताहरूको अभिमत त तपाईँले बुझ्नु भएको छ नि राम्रोसँग। प्रधानमन्त्री केपी शर्माले सत्ता छोड्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर भनिहरू त धेरै थिए नि त। त्यो कुरा तपाईँ मान्नुहुन्छ नि आजको दिनमा? धेरै थिए भनेदेखि त परिणाम अर्कै आउँथ्यो होला नि त। कसले गन्या थियो? धेरै थिए कि थोरै थिए कि त्यति थिएनन् कि कसले गन्या छ? कहाँ गन्या छ? कहाँ प्रकट भयो? धेरै थोरै भन्ने कहाँ प्रकट भयो? त्यस कारण म के भन्छु भनेदेखि अहिले राजीनामा को माग सान्दर्भिक पनि थिएन, उपयुक्त पनि थिएन। यसले जनतालाई, राष्ट्रलाई कुनै सकारात्मक नतिजा दिनेवाला पनि थिएन। यही सच्चाइलाई आत्मसात गर्दै हिजोको सचिवालयको बैठक अत्यन्त हार्दिकताका साथ, एकताका साथ, सफलताका साथ सम्पन्न भएको छ। वास्तविकता त यो हो नि। तपाईँले घटनाक्रम हेर्नुहुन्छ कि परिणाम हेर्नुहुन्छ? होइन, घटनाक्रम पनि हेर्नुपर्छ राजनीतिमा। घटनाक्रम कसरी विकसित हो त्यो कुरा त सबैलाई थाहा हुनुपर्छ। जनतालाई, जनता जान्न चाहन्छन् आजको दिनमा। तपाईँले बताउनुपर्छ नि कमी कमजोरी थियो प्रधानमन्त्रीको भनेर सबैले भनेका थिए। आत्मालोचना प्रधानमन्त्री पनि गर्नुभयो। अब के प्रधानमन्त्री सचेर जान तयार हुनुभयो त? हिजोको सचिवालयको बैठकको निष्कर्ष त्यही हो त विष्णु पौडेलजी? त्यस कारणले घटनाक्रम र परिणाम अन्तर्सम्बन्धित हुन्छ। ठिक छ, दुइटै हेर्नुपर्छ, अन्तर्सम्बन्धित हुन्छ। तर परिणाम मुख्य कुरा हो। परिणामले के पुष्टि गर्यो भनेदेखि यो चाहिँ अस्थिरता, अनिश्चय राष्ट्रको हितमा पनि छैन, पार्टीको हितमा पनि छैन, जनता र राष्ट्रको कार्यकर्ताको चाहना पनि होइन भन्ने कुरालाई हामी सहमतिका साथ एकताबद्ध भएर त्यो चाहिँ स्वीकार गऱ्यौँ, संस्थागत गऱ्यौँ। सच्चाइ त यो हो नि। जहाँसम्म तपाईँले अर्को के भन्दै हुनुहुन्थ्यो, प्रधानमन्त्रीमाथि जुन सङ्कट आइपरेको थियो त्यो पार लागेको हो हिजोको बैठकबाट? त्यो तपाईँले भनेको जस्तो सङ्कट आइलागेको पनि थिएन। जब सङ्कटै त्यस प्रकारको थिएन भने सङ्कट पार भन्ने प्रश्नै रहेन। हो, अलिकति तरङ्ग पैदा भएको हो। आत्मालोचना गर्नुपर्ने अवस्थामा प्रधानमन्त्री पुग्नु भयो नि त। मैले कमी कमजोरी भनेर उहाँले सचिवालयको बैठकमा भन्नु भनेको होइन। प्रधानमन्त्री कमजोर हुनुभएको होइन विष्णु पौडेलजी? प्रधानमन्त्रीले त्यसो भन्नुभएको छैन। भन्नुभएको छैन? मलाई झलनाथ खनालले भन्नुभएको छ प्रधानमन्त्रीले आत्मालोचना गर्नु, म बताउँछु कमजोरी भयो, अब म सुध्रिन्छु, सुधार्छु, पार्टीलाई एक ढिक्का बनाउँछु भनेर उहाँले भन्नुभएको कुरा झलनाथ खनालले मलाई अन्तर्वार्तामा भन्नुभएको छ विष्णु पौडेलजी। प्रधानमन्त्रीले के भन्नुभएको म पनि बताउँछु नि त तपाईँलाई। प्रधानमन्त्रीले के भन्नुभएको भनेदेखि हामी यो चाहिँ समयक्रममा हामीबाट भनेको हिजो सचिवालय हामी 9 जना थियौँ नि त। हामीबाट भनेको 9 जनाबाट कमी त्रुटिहरू भएका होलान्, गल्ती कमजोरीहरू भएका होलान्। ती गल्ती कमजोरीहरू, कमी त्रुटिहरूको हामीले चाहिँ समीक्षा गर्नुपर्छ। त्यसबाट हामीले शिक्षा लिनुपर्छ। आउने दिनमा त्यस्ता गल्ती कमजोरीहरूलाई दोहोऱ्याउनु हुँदैन। हामी यस हिसाबले जाउँ र आफ्नो हिस्साका कमी कमजोरीहरू हामी सबैले स्वीकार गर्दै हाम्रो चाहिँ आन्तरिक एकतालाई बलियो बनाउँदै हाम्रा अभिव्यक्तिहरू पुरा गर्ने हिसाबले एकताबद्ध भएर अगाडि बढाउँ भन्ने प्रधानमन्त्रीको भनाइ हो। यो कुनै चाहिँ उहाँले आत्मालोचनाको व्यक्तिगत रूपमा उहाँले आत्मालोचना गर्नुभयो। सबैले कमी कमजोरी भएको छ, म आत्मालोचना गर्छु भनेर कोट प्रधानमन्त्रीले हिजोको बैठकमा भन्नुभएको छ। स्वाभाविक रूपमा प्रधानमन्त्रीले के भन्नुभएको छ भने हामी सबैबाट कमी कमजोरी भएका होलान्,
मबाट पनि भएको हुनसक्दछ। हामी आफ्ना हिस्साका कमी कमजोरीहरू स्वीकार गर्दै सच्याउँदै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्नुभयो। हिजो कुनै एउटा स्पेसिफिक व्यक्तिप्रति लक्षित भएर, प्रधानमन्त्रीज्यूप्रति लक्षित भएर, अध्यक्ष प्रचण्डप्रति लक्षित भएर अथवा अरू कोही नेताहरूप्रति लक्षित भएर आलोचना भएको पनि होइन, आलोचनाको प्रसङ्ग त्यस रूपमा उठेको पनि होइन। मैले भनिहालेँ, हामी सबैले आफ्नो पार्टबाट भएका कमी कमजोरीहरूलाई स्वीकार गर्दै सच्याउँदै अगाडि बढ्नुपर्छ भन्ने। अडानमा चट्टान जस्तो अडिने प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँलाई थाहा छ, राम्रोसँग तपाईँले चिन्नु भएको छ। धेरै लामो समय तपाईँले उहाँसँग सङ्गत गरेको व्यक्ति पनि त हो नि होइन, प्रधानमन्त्रीसँग तपाईँको सहकार्य पनि छ, उहाँलाई प्रधानमन्त्री बनाउन, पार्टी अध्यक्ष बनाउन पनि तपाईँको भूमिका छ। तर अहिले आएर प्रधानमन्त्री युटर्न हुनुभयो नि त। कमी कमजोरी छ, ममा गल्ती छ, अब म सुधार्छु भनेर भन्नु भनेको उहाँको जुन अडान, दृढ इच्छा शक्ति अब कमजोर भएन पार्टीभित्र। सम्झौताको लागि जस्तो सुकै बेला पनि तयार हुनुभयो कुर्सी जोगाउनको लागि, प्रधानमन्त्री पद जोगाउनको लागि। कमी कमजोरीहरू हुन सक्दछन्, त्यसलाई समीक्षा गर्नुपर्दछ, त्यसबाट शिक्षा लिएर अगाडि बढ्नुपर्दछ भन्ने कुरा र अडानको कुरा कहाँ जोडिन्छ? ओलीको बोली भनेको नेपाली राजनीतिमा छ नि, कठोर हो नि त। कहिले पनि सम्झौता नगर्नु। जुन कुरा गर्नुभयो कुर्सी जोगाउनको लागि, सत्ता जोगाउनको लागि, सत्ता जोगाउने कुर्सी जोगिने प्रसङ्ग कहाँ थियो? कुर्सी जोगाउने, सत्ता जोगाउने प्रसङ्ग, प्रधानमन्त्री पद त सङ्कटमा परिसकेको थियो, त्यो कुरा सबैलाई थाहा छ, जगजाहेरै छ विष्णु पौडेलजी। त्योभन्दा बढ्ता तपाईँलाई पनि के थाहा छ भनेदेखि उहाँ त्यो जुन सङ्कटमा पर्यो भनेर प्रचार गरिएको थियो, त्यो प्रचार सत्य थिएन, त्यसमा कुनै आधार थिएन भन्ने कुरो मलाई भन्दा बढ्ता तपाईँलाई पनि थाहा छ, दुनियाँलाई थाहा छ। प्रधानमन्त्रीको पद, प्रधानमन्त्रीको कुर्सी, यो सत्ता सङ्कटमा पर्यो भनेर जे प्रचार गरियो, त्यो प्रचारमा कुनै सच्चाइ छैन। यो अतिरञ्जनापूर्ण प्रचार हो। नेपाल कम्युनिस्ट पार्टीमा विग्रहको खोजी गर्ने कतिपय प्रवृत्ति, पात्रहरू, शक्तिहरू छन्, उनीहरूले मचाएको हल्ला हो यो। यथार्थमा हाम्रो पार्टीको आन्तरिक जीवनमा केही समस्या देखा परेका हुन्। नेताहरूबिचको आपसी विश्वासमा केही दरार सिर्जना भएको हो, आपसी सम्बन्धमा केही समस्याहरू प्रकट भएका हुन्। तर त्यो नेताहरूका बिचको आपसी सम्बन्ध, त्यसमा सिर्जना भएका समस्याहरू विभाजनको तहमा, ती समस्याहरू सरकारको विकल्प खोज्ने तहमा न प्रकट भएका हुन्, न प्रकट हुन सक्ने स्थिति नै थियो। किन केपी शर्मा ओली भनेको आफ्नो अडानमा, दृष्टिकोणमा, विचारमा चाहिँ कहिले पनि कोहीसँग पनि सम्झौता नगर्ने नेता हो नि नेपाल कम्युनिस्ट पार्टीभित्र। तर यसपटक उहाँले प्रधानमन्त्री पदको लागि सम्झौता गर्नुभयो प्रचण्डसँग, त्यो सही हो कि होइन? ठ्याक्कै भनिदिनुहोस् त विष्णु पौडेलजी, मैले पाएको सूचना। तपाईँले जे भन्दै हुनुहुन्छ, जता चाहिँ परिस्थिति यो डोर्याउँदै हुनुहुन्छ त्यहाँ जानेवालै छैन। उहाँ चाहिँ चट्टानी अडान भएको नेता हो, चट्टानी अडान भएको नेता हो, दृढ माने जस्तो सुकै प्रतिकूलतासँग पनि जुझ्ने, आफ्नो कन्भिक्सनमा चट्टान जस्तै उभिने त्यो नेता हो। त्यो उहाँको एक ढङ्गले पहिचान नै बनिसकेको छ नेपाली राजनीतिमा। त्यो आफ्नो अडानमा दृढतापूर्वक उभिनु र कतिपय व्यावहारिक प्रश्नहरूमा व्यावहारिक ढङ्गले छलफल गर्नु, समस्याहरू समाधान गर्ने हिसाबले अगाडि बढ्नु, इतिहासका विगतका घटनाक्रमहरूको समीक्षा गर्दै त्यसले दिएका अनुभवहरूबाट शिक्षा लिएर अगाडि बढ्ने निष्कर्षमा पुग्नु फरक कुरा हो र हैन। चट्टानी अडान भएको प्रधानमन्त्रीले वामदेव गौतमलाई म प्रधानमन्त्री बनाउँछु, राजीनामा दिन्छु भनेर किन भन्नुभयो त विष्णु पौडेलजी? अब प्रश्न के छ भनेदेखि प्रधानमन्त्रीले हिजो होइन अघिल्लो 17 गतेको बैठकमा राख्नुभएको चाहिँ प्रस्ताव र प्रसङ्गलाई तपाईँले यहाँ चाहिँ उद्धरण गर्न खोज्नुभयो। उहाँले के भन्नुभएको थियो, के निष्कर्षमा हामी पुगेका थियौँ भन्ने विषयको पनि आफ्नै आफ्नै खालका बुझाइहरू छन् र सूचना सम्प्रेषण पनि फरक फरक ढङ्गले भइरहेछ। उहाँले के राख्नुभएको थियो र के निष्कर्षमा पुग्यौँ भन्ने कुरो त हिजो देख्नु भएन। हिजो त प्रश्न भयो नि, प्रधानमन्त्रीले राख्नुभएको के थियो भनेदेखि दुईवटा चिज। एउटा, कमरेड वामदेव गौतम हाम्रो पार्टीको एउटा सशक्त नेता हो, उहाँको राष्ट्रिय राजनीतिमा उहाँको भूमिका महत्त्वपूर्ण रहिआएको छ, उहाँ पार्लियामेन्टमा उहाँको उपस्थिति आवश्यक छ। यो अनुभूतिका साथमा हामीले उहाँलाई उपयुक्त समयमा प्रतिनिधि सभामा ल्याउनका लागि जनताका माझमा लिएर जाने त्यो निर्णय हामीले एकातिर गरेका छौँ। दोस्रो, तेस्रो वरियताको अध्यक्षका निमित्त प्रधानमन्त्रीले कमरेड माधव नेपाललाई प्रस्ताव राख्नु भएको थियो। माधव कमरेडले चाहिँ यो अहिले म यो जिम्मेवारी त्यसो नगरौँ भन्नुभयो। हामीले चाहिँ त्यो कुरालाई मन्जुरी गर्यो, कमिटीले त्यसलाई हार्दिक रूपमा ग्रहण गर्यो।
भन्दा राखेको प्रस्ताव त्यही थियो, भएको निर्णय यही हो। तपाईँले सरकार टिकाउनको लागि प्रधानमन्त्रीले सम्झौता त गर्नुभयो नि त, माधव कुमार नेपाललाई तेस्रो अध्यक्ष बनाउनु पर्ने कारण के थियो? अनि प्रस्ताव किन राख्नु तेस्रो के थियो भनेदेखि उहाँ स्वाभाविक रूपमा हाम्रो पार्टीका अनुभवी पुराना नेताहरूमध्येको एक हो। माधव कमरेडका लागि पनि आवश्यक कार्यबोझ पुगेको छैन भन्ने खालको अनुभूति विभिन्न कोणबाट भइ नै रहेको थियो। त्यस हिसाबले प्रधानमन्त्रीले चाहिँ पार्टीको आन्तरिक जीवनलाई अझ उन्नत स्तरले व्यवस्थापन गरौँ भन्ने सन्दर्भमा त्यो कुरा राख्नुभयो। तर आजको आवश्यकता त होइन नि, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ हो होइन भन्नेतिर किन जानु? तपाईँले के गर्दाखेरि एउटा सम्झौता गर्नुभएको छ, दुवै अध्यक्ष मिलेर जाने, सहकार्य गरेर जाने, समझदारीका साथ जाने भनेर। अनि तेस्रो अध्यक्ष किन चाहियो यतिखेर? किन चाहियो भन्नेतिर नजानुहोस् कि अब त्यो चाहियो चाहिएन भन्ने विषयमा त छलफल गऱ्यौँ र हामी निर्णयमा नि पुगिसक्यौँ नि त। आखिर तेस्रो अध्यक्षको प्रबन्ध त अहिले गरेका छैनौँ नि त हामीले। तर त्यो प्रस्ताव माधव कुमार नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव ओलीले किन राख्नुभयो सचिवालय बैठकमा? भित्री गुदी कुरा बताइदिनुहोस् न। पार्टीका सबै नेताहरूको क्षमतालाई पार्टीको मुलुकको जनताको हितमा अधिकतम प्रभावकारी ढङ्गले सदुपयोग गर्ने सन्दर्भमा त्यो कुरा राख्नुभयो। त्यसो माधव कुमार नेपाललाई अब केपी शर्मा ओलीको सम्बन्ध झन् दरार हुने भयो। कसरी? समस्या त झन् बल्झिने भयो। कसरी समस्याको समाधान होइन, दरार विवाद हुने भयो उहाँहरूको बिचमा। दरार हुने होइन, उहाँहरूका बिचको सम्बन्ध प्रगाढ हुने भयो। अब तपाईँले दरारको खोजी नगरे हुन्छ। नेपाल कम्युनिस्ट पार्टीभित्र, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वपुञ्जभित्र तपाईँले कुनै प्रकारको दरारको खोजी नगरे हुन्छ। अब दरार भेटिँदैन। बरु हामी यसपटकको घटनाबाट के शिक्षा हामीले ग्रहण गरेका छौँ भने कदाचित कामका दौरानमा, व्यवहारका दौरानमा, छलफलका दौरानमा कुनै प्रकारका समस्याहरू प्रकट भयो भनेदेखि, समस्याहरू देखा पऱ्यो भनेदेखि हामी इमिडिएट समस्यामा प्रवेश गरेर समाधानतर्फ प्रयास गरिहाल्नु पर्दछ भन्ने त्यो निष्कर्षमा पुगेका छन्। त्यस कारणले अब नेकपाभित्र दरारको खोजी नगरे हुन्छ कसैले पनि। तर तपाईँलाई थाहा छ माधव कुमार नेपालले स्पष्टमा भन्नुभएको छ नि, तपाईँ दुईवटा अध्यक्ष मिलेर मात्र केही पनि हुँदैन, पार्टीमा संस्थागत निर्णय हुनुपर्छ। अब अनि दुईवटा अध्यक्ष शर्मा ओली र प्रचण्ड मिलेर केही पनि गर्न सक्नुहुन्न भनेर हिजोको बैठक पनि उहाँले सङ्केत गर्नुभएको छ नि। दुईवटा कुरा तपाईँले अध्ययन गर्नुभएको छ। दुईवटा चिज ऋषिजीमा तपाईँले बडो ठिकै प्रश्न अघि सार्नुभयो कि दुईवटा अध्यक्ष मिलेर सबै चिज हुन्छ भनेर कसले भनेको छ? दुईवटा अध्यक्ष मिलेर सबै चिज हुन्छ कसले भनेको छ? अरू मिले पनि दुईवटा अध्यक्ष मिल्न हुँदैन कसले भनेको छ? के माधव कमरेडले दुईवटा अध्यक्ष मिल्नै हुँदैन, दुईवटा अध्यक्ष झगडा गर्नुपर्छ, लडिरहनुपर्छ भन्नुभएको छ त? भन्नुभएको छैन। अनि दुईवटा अध्यक्ष मात्रै मिलेपछि हुन्छ, अरू कोही पनि चाहिँदैन भनेर के अध्यक्ष केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ? त्यो पनि भन्नुभएको छैन। त्यसैले यो असान्दर्भिक प्रश्न भयो। माधव कुमार नेपालले भनेको कुरा त तपाईँले राम्रोसँग अध्ययन गर्नुपर्छ नि। उहाँले भन्नुभएको छ पार्टीभित्र दुईजना अध्यक्ष बसेर अनि मात्र सबै निर्णय गरेर सचिवालयमा ल्याउने, स्थायी समिति ल्याउने काम भइरहेछ विगतमा। यो त गलत हो भनेर त माधव कुमार नेपालले सुरुदेखि नै पार्टी संस्थागत रूपमा जानु पर्यो, विधिसँग जानु पर्यो भनेर पुरा उठान गर्नुभएको छ नि त। अनि विधिसम्म ढङ्गले जाने कुरामा त कसको विमति छ र? विमति हुँदैन। विगतमा कहीँ कतै विधिहरू चाहिँ अलिकति अतिक्रमित भएका छन् भने पनि, विधिलाई प्रपरली पालना गरिएको छैन भने पनि हामी आउने दिनमा विधि पद्धति प्रणालीलाई चाहिँ राम्रोसँग पालना गरेर जानुपर्दछ भन्ने कुरामा त कहीँ विमति हुन सक्ने विषय नै भएन। रह्यो यो चाहिँ तपाईँले जुन अघि भन्दै हुनुहुन्थ्यो नेता दुईवटा अध्यक्ष मिल्ने, माधव कुमार नेपाललाई पेल्ने भन्ने जुन प्रकारको प्रचार गरिएको छ त्यो सच्चाइ होइन। दुईवटा अध्यक्ष पनि मिल्ने हो, दुईवटा अध्यक्ष मात्रै मिल्ने होइन, सिङ्गो कमिटी, सिङ्गो प्रणालीले, सिङ्गो पार्टी मिल्ने हो र संस्थागत ढङ्गले निर्णय गरेर अगाडि बढ्ने हो। हामी त्यो ठाउँमा छौँ नि त। त्यसो विगतमा तपाईँले संस्थागत निर्णय गर्न सक्नु भएन, अब संस्थागत गरेर जानको लागि सहमति भयो। त्यस्तो होइन। किन संस्थागत निर्णयलाई सबल तुल्याउने भनेको चाहिँ हिजो भएको थिएन भन्ने अर्थ लाग्छ? अझ प्रभावकारी बनाउने, अझ सशक्त बनाउने, अझ व्यवस्थित गर्ने भनेको। प्रधानमन्त्री एकलौटी पार्टी चलाउनु भयो, सरकार चलाउनु भनेर चौतर्फी आरोप लागेको छ। कसले लगायो त्यो आरोप? शीर्ष नेताले भनेका छन्। स्थायी समितिको 20 जनाले चाहिँ हस्ताक्षर गरे होइन स्थायी कार्यशैलीलाई लिएर। अनि स्थायी समितिका साथीहरूको हस्ताक्षर चाहिँ तपाईँहरूले पनि मिडियामा लेखिसक्नु भएको हो। उहाँहरूका दुईवटा विषय थिए खास गरिकन, होइन? एउटा अध्यादेशको विषय थियो, अर्को के विषय थियो। त्यस कारणले एकलौटी आदि इत्यादि मरमौजी भन्ने प्रसङ्ग पनि छैन। एकलौटी कसरी चलाउन खोज्नु भएको पनि छैन, एकलौटी ढङ्गले चलाएर चल्ने कुरा पनि होइन। त्यो त यत्रो आन्दोलनको इतिहास भएका नेताहरूले यो त्यो ढङ्गले बुझ्नुहुन्छ र त्यो ढङ्गले विश्लेषण गर्नुहुन्छ र त्यस प्रकारको प्रयास गर्नुहुन्छ र। त्यसो भए माधव कुमार नेपाल पार्टीभित्र अब कमजोर हुनुभयो, केपी शर्मा ओली प्रचण्डको गठबन्धन बलियो हो फेरि। यहाँ पार्टीभित्र कोही पनि कमजोर भएको छैन, कोही पनि अतिरिक्त बलियो भएको छैन। हामी सबै बलियो भएका। हिजोको निर्णयबाट सिङ्गो पार्टी बलियो भएको छ, पार्टीका सबै नेता कार्यकर्ताहरू बलियो भएका छौँ। अब हामी जनताको सेवाका निम्ति, राष्ट्रको हित र कल्याणका निम्ति काम गर्नका निम्ति अझ हामी
सक्षम भएका छौँ। तर माधव नेपालको असन्तुष्टि बाहिर आइरहेछ नि त। हाम्रो निर्णय कसैलाई कमजोर पार्नका लागि वा कसैलाई चाहिँ अतिरिक्त बलियो पार्नका लागि होइन, सिङ्गो आन्दोलनलाई बलियो पार्नका लागि हो, सिङ्गो पार्टीलाई बलियो पार्नका लागि हो, सबै नेता कार्यकर्ता र सदस्यहरूलाई बलियो पार्नका लागि हो, उनीहरू मार्फत देश र जनतालाई बलियो पार्नका लागि हो। त्यस कारणले कसैलाई कमजोर पारिएको छैन, कोही अतिरिक्त बलियो भएको छैन। स्थायी समितिका अधिकांश सदस्यहरू जो माधवमा नेपालको गुटमा हुनुहुन्छ, समूह हुनुहुन्छ, उहाँहरूको असन्तुष्टि कायमै छ। हिजोको निर्णयलाई हामी आत्मसात गर्दैनौँ भनेर एक दुईजना नेताले प्रतिक्रिया पनि दिइसक्नुभयो। तपाईँ त्यो नेताको नाम भन्न सक्नुहुन्छ र? भन्न सक्छु म, तर अहिले म भन्दिनँ, गोप्य राख्छु विश्व पौडेल। किनभने त्यो त्यस्तो नेताले सायद भन्नुभएको छैन कि तपाईँलाई? होइन, भनिसक्नु भएको छ, नेताहरूको प्रतिक्रिया आइसकेको छ। यो संस्थागत निर्णय होइन हिजोको निर्णय। संस्थागत निर्णय हो कि होइन भन्ने कुरो त त्यो चाहिँ त्यो त्यतातिर म जान चाहन्न। सचिवालयले गरेको युनानिमस निर्णय हो। हामीले चाहिँ सचिवालयको निर्णयको जगमा उभिएर हामी जब फेरि चाहिँ स्थायी कमिटीको बैठक बस्दैछौँ। स्थायी कमिटीको बैठकमा पनि छलफल हुन्छ। म तपाईँलाई अग्रिम रूपमा बताउन चाहन्छु, सूचित गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। हिजो सचिवालयले जुन निष्कर्ष निकालेको छ, जसो निर्णय गरेको छ, आउने स्थायी कमिटीको बैठकले त्यो निर्णयलाई पुनर्पुष्टि गर्छ, न उचाइबाट अझै त्यसलाई स्थापित गर्छ भन्ने मेरो विश्वास छ। स्थायी कमिटीको बैठकमा जुन प्रकारको चाहिँ अन्यथा हुन्छ कि भनेर कसैले चिताएको छ, अपेक्षा गरेको छ भने त्यो पुरा हुनेवाला छैन। तपाईँले रातारात वामदेव गौतमलाई कसरी प्रधानमन्त्री केपी शर्मा ओलीको क्याम्पमा लिएर जानु भन्नुहोस् त, बताउनुहोस् त। यो चाहिँ प्रधानमन्त्रीले क्याम्प खोल्नुभएको छ र? मैले त देखाएको छैन त उहाँको क्याम्प। कहाँ छ क्याम्प? थाहा छैन तपाईँलाई? थाहा छैन। क्याम्प छ भने कता छ? उहाँको शक्तिशाली क्याम्प छ बालुवाटारमा। मैले त चाहिँ त्यो क्याम्प त देखाएको छैन त। उहाँ पार्टीको सम्मानित अध्यक्ष हुनुहुन्छ, मुलुकको सामान्य प्रधानमन्त्री हुनुहुन्छ। पार्टी अध्यक्षको हैसियतले भूमिका निर्वाह गर्नुभएको छ, प्रधानमन्त्रीको हैसियतले भूमिका निर्वाह गर्नुभएको छ। भेट्नुपर्ने व्यक्तिलाई भेट्नुहुन्छ, गर्नुपर्ने काम गर्नुहुन्छ। क्याम्प कहाँ छ? सबैलाई थाहा छ विष्णु पौडेलजी, प्रधानमन्त्रीको शक्तिशाली क्याम्प छ। गुटलाई बलियो बनाउने काम बालुवाटारबाट भइरहेको छ। ऋषिजी कसैले पनि पत्याउँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको क्याम्प छ, गुट छ भन्ने कुरो कसैले पनि पत्याउँदैन। त्यसले गर्दा तपाईँले प्रश्न सोध्ने, मैले जवाफ दिएर किन समय बर्बाद गर्ने? अर्को प्रश्नमा जाउँ। प्रधानमन्त्री केपी शर्मा ओलीको गुट छैन अब पार्टीभित्र? ठ्याक्कै भन्नुहोस्। छैन। तपाईँ कुन गुटमा हुनुहुन्छ आज? प्रचण्ड गुटमा? जब गुटै छैन भने कुन गुटमा हुन्छ? केपी शर्मा ओलीको गुटमा। तपाईँलाई म बताउँ, हामी पार्टी भत्काएर नयाँ पार्टी बनाएर आएका मान्छे हौँ। पार्टी भत्काएर नयाँ पार्टी बनाउने मान्छेले गुट बनाउँछ? पार्टीले त हिजो हामीसँग भएको पार्टीले त पुगेन भनेर हामी चाहिँ नयाँ पार्टी बनाउन गुटको सूत्रधार विष्णु पौडेल भन्छन्, फेरि केपी शर्मा ओलीको कसले भन्छ? धेरैले त्यही भन्छन् बाहिर। कसैले भन्दैन। तपाईँ खम्मा भएर केपी शर्मा ओलीको? कसैले पनि भन्दैन। त्यतिर नजानुहोस्। कुरा के छ भने मलाई सरकारमा राख्नको लागि तपाईँले चालेको कदम प्रभावकारी भयो अहिले? सरकारमा केपी ओली रहिरहनुपर्छ भन्ने कुरामा त कसैको विमति छ र? विमति त धेरैको छ। कसैको पनि छैन। किन छैन? विमति भएको भए हामीलाई सरकारबाट हटाउनु पर्छ भनेर क्याम्पेनिङ सुरु भयो, हस्ताक्षर चाहिँ सुरु भयो, पार्टीभित्र सांसदले हस्ताक्षर त्यो हस्ताक्षर तपाईँले देख्नुभएको छ? मसँग छ। तपाईँसँग पनि छैन, मसँग पनि छैन। हस्ताक्षरै गरेका छन्। जल्लाद खानाले स्वीकार्नु भएको छ मेरो अन्तर्वार्ता हामीले हस्ताक्षर गरेका छौँ भने। अनि हस्ताक्षर उहाँ आफैले त गर्नुभएको छैन होला, जल्लादले त। सांसदले हस्ताक्षर गरेका छन् प्रधानमन्त्रीलाई हटाउनको लागि। ल, हस्ताक्षरको चर्चा मैले पनि सुने, तर मैले हस्ताक्षर देखेको छैन। र मलाई के लाग्दैन भनेदेखि त्यो प्रधानमन्त्रीलाई हटाउनका लागि कसैले हस्ताक्षर गर्ने आँट गर्यो, त्यो साहस, त्यो दुस्साहस गर्यो होला भन्ने मलाई लाग्दैन। होइन, खुल्लुम प्रधानमन्त्रीको अगाडि राजीनामा मागेका छन् अनि तपाईँ हस्ताक्षर कसैले गरेका छन् भने कसरी भन्नु? त्यही त मैले अघि भनिसकेँ। राजीनामाको प्रसङ्गमा त के छ भने राजीनामा भन्ने शब्दले सधैँ एउटै भाव बोक्दैन कि। एउटा फरक अवस्थामा राजीनामा भन्ने शब्दले एउटा अर्थ बोक्छ, अर्को अर्थ सन्दर्भमा अर्को अर्थ बोक्छ। यसपटक राजीनामा भन्ने जुन शब्द प्रयोग भयो नि, त्यो शब्दले केपी ओलीले प्रधानमन्त्रीको पदबाट हटाउने, अध्यक्षको पदबाट हटाउने भन्ने भाव बोक्दैन थियो। त्यो भाव बोक्ने गरिकन त्यो शब्दको प्रयोग कसैले गर्नुभयो भन्ने मलाई लाग्दैन। किन त्यो चलेको थियो, वारपारको लडाइँ त्यो सम्म पनि थिएन। छोड्दैनौँ प्रधानमन्त्रीलाई, जसरी पनि सत्ताबाट हटाउँछौँ, पार्टीबाट हटाउँछौँ भने त्यो किसिमको अभिव्यक्ति आए नेताहरू। त्यो सम्म पनि थिएन, त्यो आवश्यक पनि थिएन। न राजीनामा आवश्यक थियो, न राजीनामा सम्भव थियो, न राजीनामाले देश र जनतालाई कुनै चिज सकारात्मक योगदान दिनेवाला थियो। त्यस कारणले आवश्यक पनि नभएको, सम्भव पनि नभएको, उपयुक्त पनि नभएको राजीनामाको प्रसङ्ग कहीँ कसैले त्यो शब्द प्रयोग गर्नुभएको थियो भने राजीनामा गराउने उद्देश्यका साथ गर्नुभयो भन्ने मलाई लाग्दैन। होइन, तपाईँको मित्र वामदेव गौतमले त स्पष्ट रूपमा भन्नुभएको नि सचिवालयमा। के भन्नुभयो? तपाईँ प्रधानमन्त्रीबाट पनि राजीनामा दिनुहोस्, पार्टी अध्यक्षबाट राजीनामा दिनुहोस्, बालकोट गएर बस्नुहोस् भनेर भन्नुभएको नि सचिवालयको बैठक? होइन, तपाईँलाई थाहा छैन? तपाईँ त सँगै हुनुहुन्थ्यो, सँगै बस्नुहुन्छ। त्यो प्रसङ्गमा भैँसी पार्टीमा पनि तपाईँहरूको त
छिमेकीको सम्बन्ध छ नि त आपसमा। उहाँले त त्यस विषयमा त आफ्नो हस्तलिखित स्टेटमेन्ट नै जारी गर्नुभएको छ। मैले त्यसो भने होइन मिडियामा यो कुरा आयो भनेर लेख्नु स्टेटमेन्ट रिलिज गर्नुभएको छैन, होइन भन्नुभएको छ उहाँले। हस्तलिखित स्टेटमेन्ट छ, होइन बाहिर आइसक्यो। वामदेव गौतमले बोलेको कुरा सब बाहिर आइरहेको छ। उहाँ आफैले मैले नबनेको कुरा चाहिँ मिडियामा आयो भनेर उहाँ आफैले चाहिँ हस्तलिखित वक्तव्य जारी गर्नुभएको छ। त्यसमा वामदेव गौतमलाई तपाईँले केपी शर्मा ओलीको समर्थक कसरी बनाउनु भयो यो बिचमा 3 दिनमा ठ्याक्कै भन्नुहोस्। यति वृत्तान्त मलाई बताउनुहोस्। एउटा चिज तपाईँलाई म बताउनु चाहन्छु, केपी शर्मा ओलीको विरोधीको छ त, समर्थकको कुरा गर्नुभयो तपाईँले। केपी शर्मा ओलीको विरोधीको छ आजका दिनमा, तपाईँले नाम लिएर भनिदिनुहोस्। प्रचण्ड केपी शर्मा ओलीको विरोधी होइन, झलनाथ खनाल केपी शर्मा ओलीको हुनुहुन्न, माधवकुमार नेपाल केपी शर्मा होइन, हुँदै होइन। नारायण श्रेष्ठ केपी शर्मा तपाईँ त्यतिर किन जानुहुन्छ जब यो सच्चाइ नै होइन? किन होइन? अहिलेको सच्चाइ के हो भनेदेखि हाम्रो पार्टीको आन्तरिक जीवनमा केही समस्या देखिए, वामदेव गौतम केपी शर्मा ओलीको विरोधी नेताहरूका बिचमा केही मानिलेको अवस्था देखा पर्यो, केही मनमुटावहरू प्रकट भए। त्यो मनमुटाव अलिकति छचल्किएर पोखिएर सडकमा आयो। अलिकति पोखिएको त त्यसको धेरै अतिरञ्जनापूर्ण प्रचार भयो। अनि त्यसबाट चाहिँ मानिसहरू आशावादी पनि भयो। अब त यही मौका हो नेकपालाई ठोक्ने, यसलाई चाहिँ प्रहार गर्ने, नेकपा नेतृत्वको सरकारलाई प्रहार गर्ने, यसलाई छिया पार्ने, यसलाई चाहिँ टुक्र्याउने भन्ने ढङ्गले पनि मानिसहरूले कतिपयले कोसिस गरे। ती सब परिस्थितिलाई ठिक ढङ्गले बुझ्न नसक्ने नादान कोसिसहरू थिए। मैले यति मात्रै भन्न चाहन्छु, परिस्थितिलाई बुझ्न नसक्ने, हामीभित्रको समस्यालाई बुझ्न नसक्ने नादान कोसिसहरू थिए। ती पानीका फोका जस्तो फुट्नु अपरिहार्य थियो। त्यस प्रकारका व्यर्थका कोसिसहरू सब पानीका फोका जस्तै फुटे। हामी अझ सुदृढ एकताका साथ देशका सामनेमा जनताका सामनेमा आएका छौँ। फेरि तपाईँले भन्नुभयो ती पानीका फोकाहरू थिए भनेर तपाईँले इतिवृत्तान्त बताउनु भयो होइन। कुनै पनि नेताले केपी शर्मा ओलीलाई सरकारबाट विस्थापित गर्न सक्दैन भने तपाईँको तर्क आयो। भीम रावलले कटाक्ष गरिरहनु भएको छ, आलोचना गरिरहनु भएको छ। अश्विनी साकेले भन्नुभएको छ प्रधानमन्त्रीले अब पद पनि छोड्नुपर्छ, राष्ट्रपति विद्यार्थी भण्डारले पनि छोड्नुपर्छ, उहाँहरूलाई हामी हटाउँछौँ भनेर चाहिँ खुलमखुला नेताहरूले भनिरहनु भएको छ। तपाईँ भन्नुहुन्छ भनेको यस्तो छ कि कुरा के हुन्छ ऋषिजी भनेदेखि कहिलेकाहीँ त्यसपछि चाहिँ त्यो मान्छेले यसो वैयक्तिक रिस आक्रोश पनि व्यक्त गर्छ। रिसमा भनिएका कुरा, आक्रोशमा व्यक्त गरिएका कुरालाई हिसाब किताब गरेर त्यसको पक्ष विपक्षमा बाँडिएर हिँडेर साध्य चल्दैन होला। केही साथीले केही त्यस खालका अभिव्यक्तिहरू पनि गर्नु होला, तर मलाई के लाग्दैन त्यो रिसका भनौँ न एउटा चाहिँ अलिकति भावावेशमा आएर साथीले त्यस खालका अभिव्यक्ति गर्नु होला। हुन्छ नि कहिलेकाहीँ आफ्नो अभिभावकसँग पनि मान्छेले झगडा गर्दाखेरि यसो गर्छु त्यसो गर्छु भन्छ नि, म देखाइदिन्छु भन्छ नि, तर त्यो चाहिँ देखाउनका लागि भनेर आउँदैन कि अलिकति थोरै आवेश, थोरै रिस, थोरै चाहिँ आफ्नो असन्तुष्टिहरू व्यक्त गरिरहेको होला हुन्छ। त्यस कारणले असन्तुष्टिहरू त थिए। असन्तुष्टिहरू यो शब्दमा व्यक्त गर्ने कि त्यो शब्दमा व्यक्त गर्ने भन्दाखेरि अलिकति साथीहरूले अलिक छोरमा पुगेर त्यस खालका शब्दहरू प्रयोग गर्नुभयो होला। तर मलाई के लाग्दैन भने उहाँहरू त्यो निष्कर्षमा पुगेर त्यो निष्कर्ष कार्यान्वयन गर्न सकिन्छ भने विश्वासका साथमा त्यस खालको अभिव्यक्ति गर्नुभयो भन्ने मलाई लाग्दैन, किन त्यो परिस्थिति नै थिएन। त्यसो अब केपी शर्मा ओलीको नेतृत्व सरकार 5 वर्षको लागि हो त? 5 वर्ष पुरा 5 वर्ष प्रधानमन्त्री भइरहनुहुन्छ। 5 वर्ष हुनुहुन्छ। 6 महिनापछि प्रधानमन्त्री हट्ने सहमति भएको होइन वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने? होइन। किन होइन? तपाईँले भन्नुभयो कि वामदेव गौतम प्रधानमन्त्री बनाउनलाई प्रतिनिधि सभामा लिएर गएको। अनि प्रतिनिधि सभामा तपाईँले हिजो निर्णयको चाहिँ स्पिरिटलाई हेर्नुहोस्, हामीले गरेको छलफललाई हेर्नुहोस्। वामदेव गौतम हाम्रो पार्टीको मुलुककै एउटा सम्मानित नेता हो, सशक्त प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने नेता हो। उहाँको उपस्थिति हामीले हाउसमा महसुस गऱ्यौँ, प्रतिनिधि सभामा महसुस गऱ्यौँ र उहाँ उपयुक्त समयमा प्रतिनिधि सभामा उहाँलाई ल्याउनका लागि पहल गर्ने पार्टीले निर्णय गरेको छ र उहाँ आउनुहुन्छ। तर प्रतिनिधि सभामा आउनुहुन्छ वामदेव गौतम? विश्वास छ आउनुहुन्छ। कहाँबाट चुनाव जितेर वामदेव गौतम प्रतिनिधि सभामा उपयुक्त समयमा आउनुहुन्छ। उपयुक्त समय भनेको कति वर्ष? 2 वर्ष कि 3 वर्ष कि अर्को निर्वाचन कि? उपयुक्त समय भनेको उपयुक्त समयमा कहाँबाट भन्नुहोस्? उपयुक्त स्थानबाट। उपयुक्त स्थान भनेको कुन जिल्ला हो, कुन निर्वाचन क्षेत्र हो? जनतालाई आज आश्वस्त पार्नुहोस् न विष्णुजी, तपाईँ त एकदम खारिएको नेता हो, बुझेको नेता हो, अनुभवी नेता हो पार्टीभित्र। उपयुक्त स्थानबाट उपयुक्त समयमा उहाँ प्रतिनिधि सभामा आउनुहुन्छ। कुन हो भने कुन जिल्ला? तपाईँले जहाँसम्म भन्नु नि यो अर्को प्रतिनिधि सभामा अर्कोको लागि भन्नु, अर्को प्रतिनिधि सभाको लागि त उहाँलाई निर्णय गर्नुपर्छ र अर्को प्रतिनिधि सभामा त हामी त 165 निर्वाचन क्षेत्रमा चाहिँ चुनाव लड्छौँ नि। होइन 2.5 वर्षपछि अर्को प्रतिनिधि सभाको निर्वाचन हुँदैछ त त्यसका लागि अहिले चाहिँ वामदेव गौतमलाई तपाईँले त्यसकै लागि तयार पारेको? त्यसको लागि अहिले प्रधानमन्त्री भनेर अहिलेदेखि अगाडि सार्न लागेको हो कि? त्यसको लागि अहिले चाहिँ आगामी प्रतिनिधि सभाको निर्वाचनको लागि
अनि वामदेव कमललाई मात्रै अघि सारेर पुग्छ त? बाँकी 165 मध्ये 164 स्थानमा नेकपा नलड्ने चुनाव। त्यसकारण त्यो होइन, उहाँ यही प्रतिनिधि सभाको कार्यकालमा उपयुक्त समयमा उपयुक्त स्थानबाट। उपयुक्त समय भनेको कति महिना त्यो त किन जानु पर्यो भन्नुहोस् तपाईँले? 1 महिना कि 2 महिना कि 3 महिना कि 4 महिना कि 5 महिना उपयुक्त समय भने? अहिले त्यता नजाउँ ऋषिजी। उपयुक्त समय भनेको पार्टीमा हामी छलफल गर्छौँ, आवश्यक हामी विश्लेषण गर्छौँ र उपयुक्त जति बेला हामी उपयुक्त समय देख्छौँ त्यो तपाईँलाई भनिहाल्छौँ नि, बोलाएर भन्नुहोला नि त्यति बेला। अर्को मङ्सिरमा उपयुक्त समय निर्वाचन हुन्छ, महिनाको नाम निर्वाचन उहाँको लागि कुन महिना के महिना भनेतिर नजानुहोस् न। उपयुक्त समयमा उपयुक्त समयमा वामदेव गौतम प्रतिनिधि सभा आउनुहुन्छ। यदि आउनु भएन भने, त्यतातिर ल्याउन सक्नु भएन भने, एउटा चिज के छ भनेदेखि आउनु भएन भने ल्याउन सक्नु भएन भन्ने प्रसङ्गतिर जानुपर्ने जरुरत छैन। हामीले बडो सोची विचारिकन निर्णय गर्ने गरेका छौँ होइन। हिजोको निर्णयको पनि त्यो चाहिँ त्यसका भनौँ न प्रभाव परिणामहरूको विवेचना विश्लेषण गरिकन हामी निष्कर्षमा पुगेका छौँ। त्यस कारण त्यतातिर जानु परेन। त्यसमा उपयुक्त समय भनेको 1 वर्ष पनि हुनसक्छ, 2 वर्ष पनि हुनसक्छ। अब यो कति हुन्छ भन्ने कुरो तपाईँले समयमै थाहा पाउनुहुन्छ। निर्वाचन क्षेत्र पाल्पा कि कास्की? अनि त्यो जुन ढङ्गले निर्वाचन क्षेत्रको चर्चा भएको छ नि, यो मलाई रमाइलो लागिरहेछ। रमाइलो के लागिरहेछ भने कस्तो चाहिँ ढङ्गले चाहिँ के भनेदेखि समाचारहरू बन्द रहेछन् भनेर मैले चाहिँ म अचम्मित भएको छु। प्राइम टाइम टेलिभिजनमा आएर खगराज अधिकारीले पोस्टरमा भन्नुभएको छ मेरो निर्वाचन क्षेत्रबाट वामदेवलाई म छोडिदिन्छु भनेर भनिसक्नु। ठिक छ त, उहाँले छोड्न तयार हुनुहुन्छ, यसको अर्थ उहाँ त्यहाँ वामदेव कमल त्यहाँबाट लड्नुहुन्छ भन्ने त्यसको अर्थ हो र? निर्णय भइसक्यो भन्ने अर्थ हो र? निर्णय भएको छैन वामदेवलाई कहाँबाट चुनाव लडाउने भन्ने बारे हो त। हामी निर्वाचन क्षेत्रको बारेमा टुङ्गो गरेका छैनौँ। तर वामदेव गौतमलाई तपाईँले ललिपप दिनु पऱ्यो नि यसपटक। के हो त्यो ललिपप भनेको? प्रतिनिधि सभामा लिएर जाने भनेर अहिले चाहिँ एकदम आश्वस्त पार्ने। एउटा चिज के छ भने फेरि लगेर वामदेव गौतमलाई झुक्क्याउने। वामदेव कमलका विरुद्धमा विभिन्न प्रकारका प्रायोजित प्रचारहरू हुने गरेका छन्। उहाँको व्यक्तित्वलाई भनौँ न छेउ पुग्ने हिसाबका प्रतिक्रियाहरू हुने गरेका छन्। त्यो वामदेव गौतम त्यस प्रकारको कमसल नेता होइन, म स्पष्टसँग भन्न चाहन्छु। उहाँ सङ्कट पर्दा, पार्टीलाई सङ्कट पर्दा काँध हाल्ने, मुलुकलाई सङ्कट पर्दा काँध हाल्ने एउटा परिपक्व नेता हो। र उहाँ कुनै यस्तो ललिपपबाट प्रभावित हुने नेता पनि होइन, कुनै एउटा पदबाट प्रभावित हुने नेता पनि होइन। उहाँ चाहिँ एउटा फराकिलो मन भएको, अत्यन्त फराकिलो मन भएको नेता हो। त्यस कारणले उहाँका सन्दर्भमा त्यस प्रकारका पदावलीहरू उपयुक्त हुँदैनन् भन्ने। 2070 सालको संविधान सभाको निर्वाचनपछि संसदीय दलको नेता निर्वाचन चयन प्रक्रियामा वामदेव गौतमले केपी शर्मा ओलीलाई साथ दिएको, रातारात तपाईँले एउटा सहमति गर्नुभएको र त्यतिखेर तपाईँले भन्नुभएको थियो वामदेव गौतमलाई अब तपाईँ छिटै प्रधानमन्त्री बन्नुहुन्छ भनेर। अहिलेसम्म वामदेव गौतम प्रधानमन्त्री बन्नु भएन, पार्टी अध्यक्ष पनि बन्नु भएन। तपाईँले त वामदेव गौतमलाई धोका त दिएको हो नि, त्यो कुरा तपाईँले रियलाइजेसन गर्ने कि नगर्ने आजको दिनमा भन्नुहोस् त। अब यो तपाईँले चाहिँ के सहमति भएको थियो नेताहरूका बिचमा, के सहमति भयो, के सहमति लागू भयो, के सहमति भएन, कसले कसलाई धोका दियो भन्ने प्रकारका यी काल्पनिक कथाहरूको पछाडि तपाईँ हामी कुदेर कहीँ पनि पुगिँदैन रहेछ। धोका, अविश्वास भन्ने कुरा चाहिँ त्यसका आधारमा पार्टी चल्न सक्दैन। पार्टी विश्वासका आधारमा चल्छ, भरोसाको आधारमा चल्छ, एकअर्काका बिचको सम्बन्धलाई जीवन्त घनिष्ठ बनाएर चल्छ। त्यस कारणले धोका दिने प्रसङ्ग पनि हुँदैन, धोका ग्रहण गर्ने प्रसङ्ग पनि हुँदैन। यहाँ त्यसो वामदेव गौतमलाई तपाईँहरूले प्रधानमन्त्री बनाउँछु भनेर त विगतमा भनेको हो नि त, त्यो कुरा सबैलाई थाहा छ। विगतमा कुन कुन कालखण्डमा त्यति बेलाको आवश्यकताको आधारमा के भनियो त्यो त एउटा चिज छ नि। भनिएका सबै कुराहरू पुरा हुन पनि त सकेका छैनन् नि। हामीले त धेरै चिज भनेका छौँ, धेरै चिजमध्ये परिस्थितिले चाहिँ जे अनुमति दिन्छ त्यसअनुसार हामी गर्दै अगाडि बढ्ने हो। विष्णु पौडेलले भनेको कुरा वामदेव गौतमले आत्मसात गर्नुभएको छ। मैले पाएको सूचना सुन्नुहोस्, तपाईँहरू एकदम निकट हुनुहुन्छ दुवैजना, एक आपसमा तपाईँहरूको छलफल राम्रो हुन्छ, घनीभूत छलफल भइरहेछ। प्रधानमन्त्रीको क्याम्पमा लगेर तपाईँको र वामदेव गौतमको भूमिका छ कि छैन उहाँलाई यो सङ्कटबाट पार लगाउनको लागि, बचाउनको लागि? अब दुईवटा कुरा छ। एउटा त सङ्कट भनिरहनु भएको छ नि, म सङ्कट थियो पार लगाउनु पर्ने तहको सङ्कट सृजना भएको थियो भन्ने कुरा नि म मान्दिनँ। मैले के भनिरहेको छु भने केही असमझदारीहरू, केही समस्याहरू, केही अन्तर्विरोधहरू प्रकट भएका थिए जसलाई हामीले सम्बोधन गर्नुपर्ने, व्यवस्थापन गर्नुपर्ने आवश्यकता थियो। हामीले हिजो गरेको त्यति नै हो। रह्यो क्याम्पको कुरा भनिरहनु छ तपाईँ। क्याम्प, मैले क्याम्प म क्याम्प
देखेको पनि छैन, क्याम्प छँदा पनि छैन र त्यस प्रकारको क्याम्प निर्माण गर्ने काममा अध्यक्ष जस्तो जिम्मेवारीमा को पदमा रहनुभएको, प्रधानमन्त्री जस्तो जिम्मेवारीमा को पदमा रहनुभएको नेताले गर्नुहुन्छ भन्ने कुरा त्यो सरासर गलत कुरा हो। रह्यो सवाल वामदेव कमरेडले यो भनौँ न अहिले तपाईँलाई साथ दिएको हो नि त वामदेव पार्टीभित्र उत्पन्न भएका असमझदारीहरूलाई यस रूपमा समाधान गरौँ भन्ने हिसाबले उहाँले स्वाभाविक रूपमा भूमिका निर्वाह गर्नुभएको छ। यो समस्या भनौँ पार्टीभित्र प्रकट भएका अलिकति असमझदारीहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा उहाँको यो भूमिका सकारात्मक रचनात्मक रहेको छ, महत्त्वपूर्ण पनि रहेको छ। जरुर यदि वामदेव गौतमले तपाईँलाई साथ नदिएको भए यो सरकार ढल्थ्यो, त्यो कुरा सबैलाई थाहा छ। अब त्यो मैले त्यसमा धेरै भनिरहनु परेन। सरकारको अस्तित्व सङ्कटमा पर्ने तहको कुनै पनि प्रकारको समस्या पार्टीको आन्तरिक जीवनमा थिएन। केपी शर्मा ओलीको सरकारलाई वामदेवले बचाएको होइन अहिले, त्यसो भए तपाईँको भनाइ अब त्यतातिर जानु परेन नि। बचाएको भने सङ्कटमा परेको भए पो बचाउनुहुन्छ त। त्यसो वामदेव गौतमको भूमिका छैन पार्टीमा आजको दिनमा? कसले भने छैन भनेर? वामदेव गौतमको भूमिका छ। वामदेव गौतमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ, अझै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ। हाम्रो पार्टीको हाम्रो आन्दोलनलाई सम्हालित नेता हो। केपी शर्मा ओलीले वामदेवको कुरा मिल्यो? अब कहिले मिलिरहेको थिएन, विगतमा धेरै पटक मिलेको थिएन। त्यस्तो होइन, सधैँ मिलेको छ। कामका दौरानमा, व्यवहारका दौरानमा कतिपय विषयहरूमा मतान्तर हुन सक्ला, छलफल हुन सक्ला, विमति हुन सक्ला, तर त्यसका आधारमा उहाँहरूका बिचको सम्बन्ध राम्रो थिएन भन्ने अर्थ लाग्दैन। त्यस भए 5 वर्ष केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हो, बिचमा प्रधानमन्त्री परिवर्तन हुँदैन। पार्टी अध्यक्षबाट पनि केपी शर्मा ओली हट्नुहुन्न। वान म्यान वान पोस्टको अवधारणा अगाडि बढ्दैन। अहिले चाहिँ हामी महाधिवेशनसम्म हामी यही व्यवस्थाका साथ जान्छौँ। एक व्यक्ति एक पदको अवधारणा जस्तो भनौँ केन्द्रीय तहमा एउटा व्यक्ति प्रधानमन्त्री हुने, अर्को व्यक्ति अध्यक्ष हुने भन्ने अर्थमा एक व्यक्ति एक पद भन्ने कुरा तपाईँले बुझ्नुभएको र त्यस हिसाबले प्रश्न गर्नुभएको भनेदेखि हामी आगामी महाधिवेशनसम्म एउटै व्यक्ति अध्यक्ष पनि हुने, प्रधानमन्त्री पनि हुन सक्ने त्यो प्रबन्धका साथै हामी जान्छौँ। महाधिवेशनबाट के गर्छौँ त्यो महाधिवेशनको उसको विशेषाधिकारको विषय हो। उहाँ चुनाव जितेर आउनुभयो नि, वामदेव गौतम प्रधानमन्त्री बन्नु सक्नुहुन्छ ठ्याक्कै भन्नुहोस्। होइन, त्यतातिर तपाईँ किन जानुभएको छ? अहिले चाहिँ त्यसपछि भोलि के हुनसक्छ, के हुन सक्दैन। भोलि बिहान बादल लाग्छ लाग्दैन, बादल लाग्न सक्छ कि सक्दैन, दिउँसो घाम चर्किन सक्छ कि सक्दैन, छाता ओढ्नुपर्ने स्थिति। होइन, मोटामोटी सहमति भएको छ रे वामदेव गौतम र केपी शर्मा ओलीको बिचमा। चुनावी सरकारको नेतृत्व वामदेव गौतमले गर्ने, त्यो सही हो। प्रतिसभामा चुनाव जितेर आउनुभयो भने तपाईँ हेर्दै जानुहोस् न, के सही हो त देख्दै जानुहुन्छ नि त। ठ्याक्कै तपाईँ बोलिदिनुहोस्, तपाईँ त आज केपी शर्मा ओलीको सबभन्दा निकट नेता हो नि त। तपाईँ हेर्दै जानुहोस् न, नेपाली जनतालाई बताइदिनुहोस् तपाईँले वामदेव गौतम प्रधानमन्त्री बन्ने सम्भावना छ कि छैन यही प्रतिसभामा, ठ्याक्कै भन्नुहोस्। चुनाव जितेर आउनुभयो। एउटा तपाईँलाई मैले भनिसकेँ, यो प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको यो सरकार कहिलेसम्म रहन्छ भनेर तपाईँले अहिले प्रश्न गर्नु होइन। मैले पुरा अवधि रहन्छ यो सरकार। होइन, सरकार त पुरा अवधि रहन्छ, प्रधानमन्त्री वामदेव गौतम हुनुहुन्छ हुनुहुन्न। अनि सरकार पुरा अवधि रहेपछि प्रधानमन्त्री फेरि नेपाल कम्युनिस्ट पार्टीको सरकार हो नि त, प्रधानमन्त्री परिवर्तन त अलग प्रश्न भयो नि। नेपाल कम्युनिस्ट पार्टीको सरकार चाहिँ 5 वर्ष रहन्छ कि रहँदैन भने सोधे तपाईँले अघि? रहन्छ रहँदैन 5 वर्ष नेपाल कम्युनिस्ट पार्टीको सरकार? नेपाल कम्युनिस्ट पार्टीको सरकार 5 वर्ष रहन्छ भन्ने कुरामा त कसैले प्रश्न गर्नै परेन। केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको सरकार 5 वर्ष रहन्छ भने अब मैले बुझ्ने भाषामा भन्दा त्यसो वामदेव गौतम प्रधानमन्त्री बन्नु। अब यो तपाईँले चाहिँ त्यो त्यतातिर चाहिँ त्यो चाहिँ असान्द वामदेव गौतमले अहिले म प्रधानमन्त्री बन्छु, मलाई बनाउनु पऱ्यो भन्नुभएको छ र? मैले त भन्नुभएको छ म प्रधानमन्त्री बन्छु भनेर सबैलाई भन्नुभएको छ। स्वाभाविक रूपमा उहाँ प्रधानमन्त्री बन्ने म योग्यता राख्छु, प्रधानमन्त्रीको जिम्मेवारी पाएँ भने म यो देशलाई यसरी निर्माण गर्छु भन्नुभएको छ। तर मलाई अहिले नै बनाउनु पऱ्यो, यति नै बेला बनाउनु पऱ्यो, यही प्रतिनिधि सभाभित्र बनाउनु पऱ्यो भनेर मैले भन्नुभएको छैन। त्यसो पार्टीको सर्वसम्मत मत हो केपी शर्मा ओलीकै नेतृत्वमा 5 वर्ष सरकार अगाडि बढ्ने भन्ने कुरा हिजोको बैठकको निर्णय त्यही हो, निष्कर्ष त्यही हो। अब बिचमा प्रधानमन्त्री परिवर्तनको कुरा आउँदैन, कसैले राजीनामा माग्दैन। मलाई काम गर्न दिन्छन् सबैले मिलेर, तर विगतमा त मलाई अप्ठ्यारो पारे, समस्याहरू आयो। अनि केही समस्याहरू आए, समाधान पनि त गऱ्यौँ नि हामीले। समस्याहरू आउँदैन पार्टी, सानातिना आउन सक्छन्, सानातिना समस्याहरू आउन सक्छन्, तर हामी तिनलाई समाधान गर्दै व्यवस्थापन गर्दै अगाडि बढ्छौँ। नेपाल कम्युनिस्ट पार्टी अब फुट्दैन, कसैले फुटाउन सक्दैन। त्यो यो फुटको धन्दा गर्नेहरूले नि, फुटको धन्दा गर्नेहरू, फुटको खोजी गर्नेले यो नेकपाभित्र फुटको कोसिस गर्नुभन्दा अरू केही धन्दा गऱ्यो भनेदेखि उनीहरूलाई फलिफाप होला, त्यो छोड्दै हुन्छ यो धन्दा। तर 40 फुट्नका लागि बनेको पार्टी फुटाउनको लागि धेरै किसिमको गोप्य खेलहरू भइरहेको थियो कोठामा, गोप्य बैठकहरू छामछाम छुमछुम गरेर अनुमान गरेर मान्छेले के भन्छन् भन्दै गर्छन्। अब त्यसका पछाडि कुदेर साध्य छैन नि। अब के हुन्छ भन्नु त, प्रचण्ड र
प्रधानमन्त्री केपी शर्मा ओलीको बिचमा सम्बन्ध राम्रो हुन्छ, सुमधुर भएर जान्छ कि हुन्छ। बिचमा दरार आउँछ? राम्रो हुन्छ त्यो तपाईँको घोषणा हो। ठोक्का हो? ठोकुवा हो। मैले चाहिँ म यो कुरा मान्दछु, यस बिचमा दुईजना अध्यक्ष कमरेडरका बिचमा केही न केही थोरै मनमुटाव सिर्जना भएकै हो। मैले लुकाउनु पर्ने कुरा छैन। तर त्यो मनमुटाव चाहिँ एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई निर्मूल गर्ने तहको हो भन्ने मेरो बुझाइ छैन। उहाँहरूका बिचमा के मनमुटाव थियो, अरू साथीहरूको केही न केही मनमुटावहरू सिर्जना भएका थिए। बस्यौँ, छलफल गऱ्यौँ, समाधान गऱ्यौँ, अगाडि बढ्यौँ। अब हामी तर प्रचण्डले भन्नुभएको थियो अब तपाईँले छोड्नुहोस् दुवै पदबाट, तपाईँ चाहिँ बिदा अब हुनुहोस् यो भन्नुभयो होइन? प्रसङ्गमा त अघि तपाईँले भनिसक्नु, मैले जवाफ दिइसकेँ। अब त्यही विषयमा किन दोहोऱ्याइरहने? त्यसो प्रचण्डले पनि केपी शर्मा ओलीलाई अब 5 वर्षसम्म प्रधानमन्त्री बनाइराख्नुहुन्छ? तपाईँलाई विश्वास छ? प्रचण्डले पनि बनाउनुहुन्छ अथवा अमुक नेताले बनाउनुहुन्छ बनाउनु भन्ने प्रश्नै होइन नि। पार्टीको हामी संस्थागत निर्णयमा छौँ, पार्टीको संस्थागत निर्णयमा छौँ कि यो सरकार 5 वर्ष अविच्छिन्न रूपमा काम गर्छ। यसले 81 प्रचण्ड किन केपी शर्मा ओलीको समूह जानुभयो र प्रधानमन्त्रीलाई समर्थन गर्नुभयो हिजोको बैठकमा? भन्नुहोस् न मलाई, केही बताउनुहोस् न। त्यही त तपाईँले भनिरहनुहोस् नि, समूहको कुरा होइन, समूहको खोजी नगरौँ। कुरा के हो भने नेताहरूका बिचमा अलिकति मिसअन्डरस्ट्यान्डिङ थियो, अध्यक्ष द्वयका बिचमा पनि। त्यो छलफल गर्ने क्रममा असमझदारीहरू हटे, असमझदारीका तुवालाहरू पर्दाहरू हटे, परस्परमा विश्वास र सहमतिको वातावरण बन्यो। यो कुनै फेरिमा दुईजना अध्यक्षका बिचको मात्रै कुरा गरिएको छैन, अरू नेताहरूका बिचमा पनि केही न केही मनमुटावहरू असमझदारीहरू प्रकट भएका थिए। ती चिजहरू समाधान भयो नि त। अब प्रचण्ड र केपी शर्मा ओलीको बिचमा अविश्वासको खाडल रहन्छ कि रहँदैन नेपाली राजनीति? अनि कामका दौरानमा, व्यवहारका दौरानमा कतिपय समस्याहरू सृजना हुन सक्छन्, तर अविश्वास त्यस तहको हो भनौँ, परस्परमा अविश्वास र अविश्वास बढेर चाहिँ त्यो एक प्रकारको निषेधकारी सम्बन्धको तहमा उहाँहरूको सम्बन्ध अगाडि बढ्दैन। उहाँहरू विश्वासमा, परस्परको सहयोगमा नै अगाडि बढ्नुहुन्छ। एक्लै अर्कालाई निषेधको राजनीति पार्टीभित्र हुँदैन। आगामी महाधिवेशनपछि प्रचण्ड अध्यक्ष बन्नुहुन्छ? महाधिवेशनपछि को बन्नुहुन्छ त महाधिवेशनले तय गर्छ नि। अहिले महाधिवेशनको अधिकार तपाईँले सोधेको बेला मैले चाहिँ प्रयोग गर्न मिल्दैन नि त ऋषिजी। महाधिवेशनले त के गर्छ त, महाधिवेशन आफै सार्वजनिक संस्था हो, त्यसले आफै निर्णय गर्छ नि। त्यसो भए केपी शर्मा ओली पनि उम्मेदवारी दिएर फेरि अध्यक्ष बन्न सक्नुहुन्छ पार्टीमा? त्यो सम्भावना छ? यो त्यतातिर किन जाने? महाधिवेशनले के गर्छ, महाधिवेशन को अध्यक्ष बन्ने इच्छा गर्नुहुन्छ, कसले चाहिँ के भनेदेखि त्यसका निम्ति चाहिँ दाबी गर्नुहुन्छ, त्यति बेलै थाहा होला, त्यति बेला हामी छलफल गरौँला, त्यति बेला निर्णय गरौँला, महाधिवेशनले निर्णय गर्ला नि। तपाईँले प्रधानमन्त्रीलाई जहिले पनि साथ दिनुभएको छ, अब प्रधानमन्त्रीले तपाईँलाई के पद दिँदै हुनुहुन्छ जनतालाई बताइदिनुहोस् अहिलेको अवस्थामा। म पार्टीको महासचिव छु। महासचिवको हैसियतले मैले गरिरहेका कामहरू नै पर्याप्त छन्। मलाई यही काम भ्याइ नभ्याइ छ। बेला बेलामा अलिअलि समस्याहरू पनि थपिन्छन्, त्यसको समाधान पनि लाग्नुपर्छ भन्दाखेरि के दिनुपर्छ मलाई? तपाईँ सरकारमा जाने, उप प्रधानमन्त्री बन्ने, अर्थमन्त्री बन्ने चर्चा पनि छ नि फेरि। यस्ता त्यता त्यो हावादारी चर्चातिर नजाने। यो चाहिँ सम्पूर्ण रूपमा प्रधानमन्त्रीको विशेषाधिकारको विषय हो। प्रधानमन्त्रीले सबै पार्टीमा सोचिकन विचार गरिकन मन्त्री परिषद बनाउनु भएको छ। पार्टीका नेताहरूसँग सल्लाह गरेर बनाउनु भएको छ। यो सरकार यसले स्थायित्व, यसको राजनीतिक स्थायित्व सुनिश्चित गर्ने, सरकारले निर्वाध ढङ्गले जनता र राष्ट्रको सेवामा काम गर्ने परिस्थिति बनोस् भन्ने हाम्रो चाहना हो। त्यस कारणले हामी सरकार, मन्त्री आदि इत्यादितिर होइन, सरकारको कामको प्रभावकारिता, पार्टीको आन्तरिक जीवनको चाहिँ एउटा प्रभावकारी व्यवस्थापन, पार्टीको आन्तरिक एकताको सबलीकरण, त्यसतर्फ केन्द्रित भएर हामी अगाडि बढ्न चाहेका छौँ। मन्त्रीमण्डल पुनर्गठन गर्ने, मुख्यमन्त्रीहरूलाई हटाउने कतिपय ठाउँमा, कतिपय प्रदेशमा कति सम्भावना यो चाहिँ के छ भनेदेखि सडकमा त्यस प्रकारका चर्चाहरू मैले पनि सुने। तर हाम्रा औपचारिक छलफलहरू, अनौपचारिक छलफलहरूमा यस्ता विषयहरूमा हामी प्रवेश गरेका सहमति भएको छैन। काम नगर्ने मन्त्रीलाई हटाउने, मुख्यमन्त्रीहरूलाई हटाउने, नयाँ मान्छेहरूलाई इन्ट्री गर्ने, राम्रो टिम बनाउने, कोर टिम बनाउने प्रधानमन्त्रीले। अनि काम गर्ने नगर्ने, त्यो कसले काम गरिरहेको छ, कसले काम गरिरहेको छैन, त्यो प्रधानमन्त्रीले मूल्याङ्कन गर्नुभएकै छ। त्यस कारणले मन्त्री परिषद पुनर्गठन उहाँको प्रधानमन्त्रीको अधिकारको विषय हो। आवश्यकता महसुस गर्नुपर्ने उहाँले कन्सल्टेसन गर्नु होला, आवश्यक ठाउँमा उहाँले चाहिँ हेरफेर पनि गर्नु होला। तर यही मन्त्री परिषदले राम्रोसँग काम गरिएको छ भनेदेखि आवश्यकता महसुस किन गर्नु पर्यो, यो चिज पनि होला। त्यस कारणले यो हामी अहिले मन्त्री परिषदको विषयमा प्रवेश गरेका छैनौँ। अहिले केही समस्याहरू प्रकट भए त्यसको समाधानको निम्ति अलिकति हामी केन्द्रित भएर छलफलमा सहभागी भयौँ, हामीले समस्यालाई समाधान गऱ्यौँ, बस। मुख्यमन्त्रीहरू परिवर्तन हुँदैन?
मैले चाहिँ मुख्यमन्त्री परिवर्तन हुने परिवर्तन गर्नुपर्ने कारण हुनु पर्यो, त्यसपछि मुख्यमन्त्रीको कामको मूल्याङ्कन हुनु पर्यो, अनि साँच्चै नै राम्रोसँग काम भएन भनेदेखि फेर्नुपर्छ भन्ने ठाउँमा पुगिला पनि अहिले हामी मुख्यमन्त्रीको कामको समीक्षा गरेर चाहिँ नफेर्ने निष्कर्षमा पुगेका छैनौँ। मुख्यमन्त्रीले काम गरिरहनु भएको छ। अहिले हामी मुख्यमन्त्री परिवर्तन गर्ने कार्यसूचीमा प्रवेश गरेकै छैन। जाँदा यो सङ्कटको समाधान गर्नको लागि ईश्वर पोखरेल, सुभाष चन्द्र नेवाङ, तपाईँ, प्रदीप गेवाली कसको बढी भूमिका थियो ठ्याक्कै बताउनु? त्यो त नजानु श्रीजी, हामी सबै पार्टीका सबै 441 होइन, प्रधानमन्त्रीको टिमको कुरा गरेको। ईश्वर पोखरेलको भूमिका बढी कि तपाईँको? केन्द्रीय कमिटीका अथवा सुभाष चन्द्र नेवाङको बढी कि प्रदीप गेवालीको? पार्टीका यो समस्या समाधान गर्नका लागि होइन, पार्टीका अध्यक्ष कमरेडहरू, वरिष्ठ नेता कमरेडहरू होइन, हामी अरू स्थायी कमिटीका अरू पदाधिकारी, सचिवालयका पदाधिकारीहरू, स्थायी कमिटी, केन्द्रीय कमिटी, पार्टीका आम कार्यकर्ता र सदस्यहरू, जनप्रतिनिधिहरू, सबै तहका जनप्रतिनिधिहरूको सबैको भूमिका छ, सबैको महत्त्वपूर्ण। त्यसमा महत्त्वपूर्ण भूमिका वामदेव गौतमको यो सरकारलाई बचाउने ठ्याक्कै। तपाईँले भनेको यो शब्द म चाहिँ स्वीकार गर्न सक्दिनँ। सरकारलाई बचाउने भनिरहनु भएको छ, म त्यो शब्दलाई मैले चाहिँ उपयुक्त पदावली मानिरहेको छैन। किनभने जो मर्दै गरेको अवस्था, मर्न आँटेको अवस्थामा बचाउने भन्ने प्रश्न आउँछ नि त। कुनै बिरामी हस्पिटल गयो, एकदम सिरियस भएर गयो भनेदेखि उसलाई बचाउने भन्ने प्रश्न आउँछ। स्वस्थ तन्दुरुस्त मान्छे घरमा बसिरहेको, आफ्नो कामधन्दा गरिरहेको मान्छेलाई बचाउने भन्ने प्रश्न कहाँ आउँछ र? त्यस कारणले सरकार बचाउने, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बचाउने भन्ने प्रसङ्गै थिएन। त्यो प्रसङ्गै होइन। प्रश्न के हो भनेदेखि भूमिकाका हिसाबले के भनेदेखि जे समस्याहरू पार्टीभित्र देखिएका थिए ती समस्याको समाधानका निम्ति पनि त नेताले भूमिका त निर्वाह गर्नुपर्ने हुन्छ। त्यो भूमिका सबैबाट निर्वाह भएको छ। स्थायी समितिको बैठकमा प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा च्याप्टर क्लोज हुन्छ अब? मलाई के विश्वास छ भनेदेखि कसैले पनि स्थायी कमिटीको बैठकमा कसैले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ भनेर त्यो माग गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो सरकारको आलोचना अब हुँदैन? आलोचना हुनसक्छ, सरकारको आलोचना हुनसक्छ, सरकारका कामहरू यो अझ विभिन्न कामका विषयमा चाहिँ आलोचना टिप्पणीहरू हुन सक्लान्। तर आलोचना हुनु एउटा विषय हो, टिप्पणी हुनु अर्को एउटा विषय हो, प्रधानमन्त्रीको राजीनामाको माग अर्को विषय हो। कसैले पनि तपाईँले फेरि क्यामेरा लिएर आइहाल्नुहुन्छ नि त, यस्तो भनेको थिएँ के भयो भनेर आउनुहुन्छ नि त। त्यस कारणले म तपाईँ मार्फत भन्न चाहन्छु कि स्थायी कमिटीको बैठकमा कसैले पनि प्रधानमन्त्रीको राजीनामाको माग गर्नुहुन्न भन्ने मेरो विश्वास छ। यो सरकारले राम्रो काम गरेको छ, जनताको मन जित्ने काम गरेको छ, सफल सरकार हो। प्रधानमन्त्री ठ्याक्कै भन्नुहोस् एक शब्दमा। सफल हो। सफल सरकार नभएको भएदेखि यो के भनेदेखि यो जनताले, कार्यकर्ताले यस रूपमा चाहिँ साथ दिएर हिँड्थे। त्यसो जाँदा एउटा निष्कर्षमा यो सरकार बचाउनको लागि चाइनाको महत्त्वपूर्ण भूमिका छ भनेर भन्छ नि, त्यो सही हो? चाइनाको हस्तक्षेप भएको थियो अरे नि, तपाईँलाई भेट्ने, पार्टी एक बनाऊ, सरकारलाई चाहिँ सफल पाएर केपी शर्मालाई नहटाऊ भनेर चाइनाले भनेको, चाइनी राजदूतको दौडधुप त निकै बढ्यो नि। यो चाहिँ अरू शक्तिहरू, देश बाहिरका शक्तिहरूको प्रयासमा मिल्ने फुट्ने गरेका प्रवृत्ति र पात्रहरूले चाहिँ गरेको टिप्पणी हो। यो नेपाल कम्युनिस्ट पार्टीलाई अरू कसैले मिलाइदिएको पनि होइन, अरू कसैले फुटाइदिन पनि सक्दैन। तर चिनिया राजदूतको चलखेल त बढ्यो नि नेपाली राजनीति। तपाईँलाई थाहा छैन? राष्ट्रपतिलाई भेट्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, प्रचण्डलाई भेट्नुभयो, माधवका नेपाललाई भेट्नुभयो नि त उहाँले। भेटमा के कुरा भयो भने पनि तपाईँले ल्याइसक्नु भएको छ नि त बाहिर, सार्वजनिक गरिसक्नु भएको छ नि त। भेटमा त खास गरिकन यो कोभिड-19को जुन प्रकोप छ, यो प्रकोपका विरुद्धमा नेपालले गरेका प्रयासहरू लगायतका विषयहरूमा चाहिँ कुराहरू भयो नि त। के कुरा भयो त? सर्लङ्गै छ नि। एउटा चीनले यो सरकारलाई बचाएको होइन, केपी शर्मालाई सञ्जीवनी बुटी दिएको होइन। अब त्यो त नजानु श्रीजी, यो चाहिँ मैले अघि नै भनिसकेँ। नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार अरूले बनाइदिएको, अरूले बचाइदिने सरकार पनि होइन, अरूले बिगारिदिन सक्ने वा यसलाई विघटन गरिदिन सक्ने सरकार वा पार्टी पनि यो होइन। अब जनताको मन जितेर काम गर्नुहोस् है, भ्रष्टाचार अन्त्य गर्नु, सुशासनको प्रत्याभूति दिनुहोस् है। ठिक छ, तपाईँको सुझावको लागि तपाईँलाई धन्यवाद छ। हस्त नमस्कार।